स्वागत छ तपाईहरुलाई फेरि मेरो च्यानलमा म अहिले अर्को भिडियो बनाउन गइरहेको छु यसपालीको भिडियोमा चाहिँ मैले घर भित्र प्लान्टहरु कहाँ कहाँ राखेको रहेछ भनेर देखाउन गइरहेको छु तपाईहरुलाई अनि यो भिडियो चाहिँ अलिकति लामो हुनेछ किनभने मैले चाहिँ प्लान्टको नामहरु पनि भन्ने कोसिस गरेको छु त्यही भएर अलिकति लामो हुनेछ ल आउनु सुरु गरौँ है त अब यो चाहिँ मेरो बिग प्लान्ट कर्नर हो मेन प्लान्ट कर्नर चाहिँ मेरो यो हो अब यसमा चाहिँ अब थुप्रै प्लान्टहरू छ त्यहाँ छु अहिले चाहिँ म मेन इनरको बारेमा देखाउँछु है त तपाईँलाई अब यो चाहिँ मोन्स्टेरा डिलोसिया छ हो अनि यसको हालसालै यो एकदम नयाँ पात हो यो एकदम हेल्थी पात निस्केको छ हेल्थी भयो भने यो क्र्याकहरू पनि धेरै हुन्छ पाल पनि धेरै हुन्छ ठुलो पनि हुन्छ अनि यसले चाहिँ यहाँ एउटा न्यु लिफ आउँदैछ यहाँ न्यु लिफ आउँदैछ तपाईँहरूलाई यहाँ मोन्स्टेराको जरा हेर्न चाहनुहुन्छ भने आउनुहोस् म देखाउँछु मोन्स्टेराको जरा यस्तो हुन्छ यस्तो मोटो मोटो जरा निकाल्छ कसैले चाहिँ यो जराहरूलाई बाहिरै राख्छ तर मैले चाहिँ सबै माटोभित्र जान दिएको छु मोन्स्टेरा मेरो फेभरेट प्लान्ट हो यो यहाँ सानो एउटा बेबी लिफ पनि छ अनि यहाँ तल जाउँ यहाँ के छ यो यो चाहिँ यसको नाम हो बेगोनिया मकुल्ट यो बेगोनिया मकुल्ट लास्ट समरमा निकै ठुलो किनेर ल्याएको थिएँ मैले ऊ त्यति राम्रोसँग ठुलो हुन सकेन अलि उस भयो के यो अलिकति खै के भयो अनि मैले काटिदिएको थियो काटेर अनि सबै जरासँग जोस् तलसम्म काटेर फालिदिएको थियो यो समरमा फेरि यसले यो यतिको लिफ ल्यायो अनि म एकदमै खुसी छु त्यसको लागि धन्दै मरिसकेको तर फेरि मैले ब्याक ल्याउन सकेँ आइ एम भेरी ह्याप्पी अबाउट द्याट थ्याङ्क यू भेरी मच बेगोनिया मकुल्ट यु आर ब्याक अगेन अनि यहाँनिर यो चाहिँ भेरिग्रेटेड मोन्स्टेरा डिलोसियस हो किन भेरिग्रेटेड भनेको भने यसको दुईवटा कलर छ एउटा लिफमा त्यो भएर भनेको हो यो चाहिँ एकदम रेयर प्लान्ट एन्ड देन एक्सपेन्सिभ प्लान्ट अनि यसको यसले चाहिँ मैले ल्याएदेखि यसले एउटा न्यु लिफ दिएको छ तर लिफ चाहिँ त्यति हेल्थी देखेको छैन खै किन थाहा भएन है यहाँ मैले यस्तो राम्रो एउटा बस्ने चेयर जस्तोमा मेरो प्लान्टमाथि चाहिँ राखेर मैले सजाएको छु मेरो माइली छोरीले मलाई सिकाएको हो अनि मैले उसले सिकाए जस्तै गरेर बनाएको नाथ यो एउटा भइहाल्यो होइन अब यहाँनिर आएपछि यो चाहिँ फिडल लिफ फिग प्लान्ट हो यो चाहिँ मेरो माइली छोरीको फेभरेट प्लान्ट हो अस्ति आइकेमा गएर ल्याएको एकदम राम्रो छ आशा छ यसले अब अर्को लिफ पनि निकाल्छ होला यहाँ ब्युटिफुल एकदम रबर जस्तो छ एन्ड भेरी साइनी छ अनि यहाँनिर मेरो एउटा सानो फोटोस छ लभली कलर फोटोस ब्युटिफुल अब यहाँ पछाडि जानु पर्दाखेरि यहाँनिर मेरो नयाँ प्लान्ट छ यो एउटा बुनेको प्लान्ट होल्डरमा यसरी बुनेको प्लान्ट होल्डरमा एउटा डिजाइन निकालेर मैले यसरी सजाएको छु यसको नाम चाहिँ के हो भने यो भर्खर ल्याएको हो साह्रै ठुलो भएको छैन यसको नाम चाहिँ ए यसलाई चाहिँ स्ट्रिङ अफ हार्ट भन्छ किन स्ट्रिङ अफ हार्ट भनेको भने यो यसको यो पातहरू हार्ट सेपको भएको भएर स्ट्रिङ अफ हार्ट भनेको है यसको नाम है यो एकदमै लामो भएर उम्रेको छ यो एकदमै लर जाने भएर मैले यो धेरै लामो भएर मैले यस्तो गरेर झुन्डाइदिएको छु राम्रै देखेको छ अब यता आउनुहोस् अब यता आएपछि यहाँ माथि तलमा जाउँ म कुर्चीमा उभिनु परेको छ यहाँ माथि भेट्दैन मेरो प्लान्ट स्ट्यान्ड निकै अग्लो छ यहाँ माथि चाहिँ यो एकदमै युनिक प्लान्ट छ यहाँ एकदमै यो खै मैले कहिले नदेखेको पहिला पहिला अहिले किनेर ल्याएको छु मैले यो
एकदमै युनिक प्लान्ट यो यसको नाम चाहिँ यहाँ लेखेको छ यसको नाम यसको नाम चाहिँ यो एलो सियासा रेड सिक्रेट है यसको नाम चाहिँ त्यो है अब त्यो भइहाल्यो अनि अनि त्यसपछि यहाँ एउटा मेरो मैले त्यहाँ एउटा गौतम बुद्धको पिक्चर सजाएको छु हाम्रो गौतम बुद्ध नेपालमा जन्मिनु भएको अनि यसपछि यो मेरो फोटोस छ यहाँ यसरी अनि मेरो यहाँ अर्किडहरू पनि छ यो तल्लो तलामा आएपछि तल्लो तलामा आएपछि अर्किडहरू पनि फुलेको छ एकदमै धेरै राम्रो फुलेको थियो अब बिस्तारै बिस्तारै अब ओइलिँदैछ है यो चाहिँ ओइलिन लागेको छ अब यहाँ यहाँभित्र जाँदाखेरि चाहिँ यहाँ मैले चाहिँ के गरेको छु भने यहाँनिर चाहिँ यो चाहिँ अब स्ट्रिङ अफ पर्ल हो स्ट्रिङ अफ पर्ल यो चाहिँ यो ट्रेलिङ प्लान्ट हो यसरी तल लर जाने प्लान्ट हो स्ट्रिङ अफ पर्ल हेर्नु न यो मोतीको माला जस्तै छ त्यही भएर स्ट्रिङ अफ पर्ल यसको नाम एकदमै रेयर प्लान्ट हो यो होइन मैले नि एकदमै जोगाएर उमार्दैछु अब कस्तो हुन्छ पछि हेर्दै जाउँ अनि यहाँनिर आएपछि चाहिँ यो चाहिँ यो मोन्स्टेराको सानो एउटा गाँठालाई उमारेर यसरी निकालेको मैले पात निकालेको यहाँ एउटा छ अनि यहाँ पनि एउटा छ है यसले चाहिँ दुईवटा पात निकालेको छ यहाँ अब यसको जरामा हेरौँ भने यसरी जरा है तपाईँलाई मैले बाहिर निकालेर देखाउँछु है अब ल हेर्नुहोस् अब मैले यो प्लास्टिकको पटमा तलपट्टि दुलो बनाएको छु पानी जानलाई अनि त्यसपछि यहाँनिर यसरी रोपेर प्लास्टिकको पटमा किन रोपेको भने अब यसको जरा मैले राम्रोसँग देख्छु अब उम्रेर कस्तो भइरहेछ यसको जरा कस्तो भएछ भनेर देख्न मलाई सजिलो भएको कारणले मैले यहाँ प्लास्टिकको पटमा यसरी रोपेको छु अब अलि ठुलो भएपछि यसलाई मैले गमलामा सार्छु अनि यहाँनिर यसरी सजाएको छु मैले यो एउटा अनि अर्को यो एउटा दुईवटा बिरुवा छ मोन्स्टेराको त्यहाँ अनि त्योभन्दा पहिला चाहिँ यस्तो थियो यस्तो थियो यो चाहिँ मैले पेबल क्ले हो यसमा मैले यहाँ त्यो सानो एउटा गाँठा रोपेको छु अनि त्यसपछि त्यसबाट चाहिँ त्यो आउँछ त्यो बच्चा आउँछ पात आउँछ अनि त्यो आएपछि चाहिँ अनि मैले त्यसरी माटोमा सार्ने हो यहाँ बनाएको छ मैले यो चाहिँ मैले पेपर क्लेमा चाहिँ प्रोपोगेट गरेको पानीमा मैले सिसाको यो जार चलाएको छु किनभने मैले त्यो नसाहरू त्यसको त्यो कता कता छ कसरी उम्रेछ भनेर मैले देख्न सजिलो हुन्छ भनेर त्यहाँ पनि छ एउटा ओके यो अब यो तलामा भइहाल्यो होइन यो तलामा अब मैले के राखेको छु भनेर मैले तपाईँलाई देखाइहालेँ अर्किड पनि छ अनि यहाँनिर सानो स्ट्रिङ अफ हार्टको त्यो कटिङलाई रोपेर मैले यहाँ अर्को बनाउँदै पनि छु अब तल्लो तलामा जाउँ यो कुच्चीलाई यता सार तल्लो तलामा जाँदाखेरि चाहिँ अब यो फोटोस माथि लहरा गएको फोटोसको गमला भइहाल्यो यो होइन अनि यहाँ यो यसलाई चाहिँ पेपरोमिया होप हो भन्छ यसलाई यो पनि एउटा यसो लहरा जाने प्लान्ट हो यो होइन यसको यो पात गोलो गोलो हुन्छ गोलो गोलो हुन्छ छोँदाखेरि चाहिँ यो एकदम मैनबत्ती जस्तै मैनबत्ती छोए जस्तै फिल हुन्छ यो पेपरोमिया होप भइहाल्यो अनि यहाँनिर आएपछि यो चाहिँ चाइनिज मनी प्लान्ट हो यो अनि यो ब्रसल टेल मैले यहाँ माटोमा कटिङ रोपेको छु अब यहाँ तल आउँदै यहाँ तल आउँ यहाँ तल अब मेरो अर्को स्ट्रिङ अफ पर्ल छ बेगोनिया छ बेगोनिया अनि त्यसपछि यहाँ पछाडि हेरौँ यहाँ एलो टाइगर छ यो यसको यो एलो टाइगर हो
अनि यो चाहिँ अनि अब यो गमलाहरुमा यसरी तपाईले रोप्न रोप्दा गमलाहरुमा रोप्ने बेलामा प्लान्ट रोप्ने बेलामा यहाँ तल दुलो हुनु पर्छ है अनि पानी यहाँ जम्मा हुन्छ यसमा चाहिँ यसमा पनि दुलो छ पानी जाने तर तल मैले यो राखेको छैन किनभने अब यो सकुलेन्ट हो यो सकुलेन्ट हो सकुलेन्टले धेरै पानी चाहिदैन ठिक गरी हाल्नु पर्छ मलाई थाहा छ कसरी हाल्ने कतिको चाहिन्छ भनेर यहाँ तल नचुने गरी हाल्छु त्यही भएर मैले यसको चाहिँ ट्रे राखेको छैन यसमा अनि यो पनि हो कटिङ यो यसको यसको चाहिँ मैले कटिङ बनाएर इनरमा चाहिँ अलि एक्स्ट्रा बनाएको मैले अब यहाँ तल जाऊँ यहाँ तल चाहिँ अब यो चाहिँ अब फोटोस हो त्यो पनि मार्बल क्वीन फोटोस मेड इन हेयर फर्न यहाँ तल आएपछि अब यो रेबुताई क्याक्टाइ हो रेबुताई यसलाई पानी धेरै चाहिँदैन थोरै पानी भए पुग्छ त्यही भएर मलाई थाहा छ कति पानी हाल्ने भनेर मैले यहाँ तल पानी जम्मा हुने ट्रे राखेको छैन अब यिनीहरू चाहिँ अब ब्रसलटेरको कटिङ भइहाल्यो यो चाहिँ फिलोडेन्ड्रन ब्राजिलको त्यो हाँगा काटेर पानीमा हालेर प्रोपोगेट गरेर जरा निकालेर अनि मैले माटोमा सारेको छु राम्रो भएर आज यी हाँगाहरू आए यहाँ तल जराहरू आएको छ मैले दुलो पनि बनाएको छु पानी एक्सेसको लागि बढी पानी जानको लागि ओके त्यो भइहाल्यो अनि यो चाहिँ अब यो चाहिँ मैले सकुलेन्सको लिफलाई मैले प्रोपोगेट गरेको माटोमा अब तपाईँलाई सकुलेन्टहरूको अब यस्तो सकुलेन्टहरूको लिफहरूलाई नफालिकन तपाईँले यसरी फेरि माटोमा राखेर तपाईँलाई फेरि बढी उमार्नु मन छ भने तपाईँले यसरी राखिदिनु भयो भने उनीहरू उम्रिन्छ तपाईँलाई मैले देखाउँछु है एउटा उम्रेको ल हेर्नुहोस् त यी बच्चा यसरी पातबाट उम्रिन्छ सकुलेन्सहरूको चाहिँ पातबाट बच्चा निकाल्छ अनि यहाँ चाहिँ मैले ब्रसल टेयरको त्यो गेराहरूलाई रोपेको छु यो पनि उम्रिन्छ त्यो जस्तै गरेर उम्रिन्छ यो जस्तै गरेर उम्रिन्छ ल तपाईँहरूलाई मैले मेरो आजको प्लान्ट टुर दोस्रो प्लान्ट टुर गराएँ यो तिनवटालाई चाहिँ मैले मेरो ठुलो झ्यालबाट निकै भित्रपट्टि राखेको छु लो लाइटमा पनि सर्भाइभ हुनसक्छ यिनीहरू त्यसैले मैले यहाँ राखेको छु अनि यिनीहरूलाई चाहिँ पानी धेरै मन पर्दैन ड्राई भएर बस्नु मनपर्छ अनि यिनीहरूले चाहिँ राति हामीलाई अक्सिजन दिने काम गर्छ अनि प्रायःसो हामीले यस्तो प्लान्टहरू चाहिँ हामीले रेस्टुरेन्टहरूमा अनि अब लाइब्रेरीहरूमा स्कुलहरूमा अफिसहरूमा अनि यस्तो लन्डनतिर गयो भने क्याफेहरूमा त्यसमा देख्न सक्छ यो प्लान्टहरू है हामीले अब यो चाहिँ मदर इन लतङ हो मदर इन लतङको म देखाउँछु तपाईँलाई यो चाहिँ यस्तो प्लास्टिक जस्तो छ हेर्दाखेरि छाम्दाखेरि चाहिँ प्लास्टिक जस्तो छ अनि हेर्नुहोस् न कति राम्रो छ अनि यो एउटा दुईवटा तिनवटा यो चाहिँ नयाँ लिफ हो यो हालसालै यसले निकालेको नयाँ लिफ हो एकदम राम्रो छ मलाई कस्तो मनपर्छ यिनीहरू सेन्सिभिरहरू नै मनपर्छ यिनीहरूले त्यति के अरे फसी छैन यो प्लान्टहरू जसरी राखे पनि बसिराख्छ अरूहरू जस्तो के अरे पातहरूमा किरा लाग्ने यस्तो नराम्रो दागहरू लाग्ने त्यस्तो हुँदैन एकदम सजिलो छ यिनीहरूलाई हेर्नलाई अनि यो वेल फिन भन्छ यो पनि सेन्सिभिराकै
category group को यो category के हो भन्नम ना अनि whale fin बन्छ यसलाई अनि यसको आफ्नै नाम चाहिँ whale fin हो हेर्नुस् न यसको यो पात कस्तो राम्रो छ है कडा छ प्लास्टिक जस्तै छ अनि यस्तो छिर्केमिर्के कलरको छ हैन राम्रो छ अनि यसले पानी धेरै मन पर्दैन सुक्खा भएर बस्न मन पराउँछ पानी हाल्नु पर्यो भने हामीले तल यहाँ तल त्यो भाडामा हालदिने अनि त्यसपछि यसरी राख्ने है अनि यसलाई चाहिँ सेन्सिभ्र स्पाइक्स भन्छ यो सेन्सिभ्र स्पाइक्स हो अनि यो यो पनि कडा छ यस्तो लुलो छैन यस्तो यस्तो कडा छ छाम्दाखेरि अनि माथि यस्तो चुच्चो हुन्छ एकदम पोइन्टी पोइन्टी हुन्छ यिनीहरू चाहिँ चिल्लो छ छाम्दाखेरि चाहिँ सेन्सिभ्र स्पाइक्स भन्छ अनि यसको चाहिँ यहाँ सानो टुसा निकालेको छ यसले अनि यिनीहरूलाई चाहिँ अब यसरी तपाईँहरूले टेबलमाथि यसरी राम्रो टेबलमाथि राख्नु राख्नुहुन्छ भने अब पानी नझरोस् भनेर टेबल सेफको लागि अब यसको दुलो छ त्यही भएर मैले यसलाई प्लेट दिएको छु होइन अनि अब यसको लागि त यो भइहाल्यो अनि त्यसको लागि यो आफ्नै सानो एउटा सोसो छ पानी अडिनुको लागि त्यसरी राख्नुभयो भने तपाईँको यो टेबल पनि सेफ हुन्छ अनि राख्दाखेरि पनि यति राम्रो देखिन्छ यो सानो टेबलमाथि चाहिँ मैले पिस लिली राखेको छु पिस लिलीले चाहिँ यहाँ कोठामा एयर प्युरिफाई गर्ने काम गर्छ समरको बेलामा असाध्यै फुल्ने रहेछ एक लग फुलेर नि सक्यो अनि यो चाहिँ अर्को लग हो आउनुहोस् म देखाउँछु है तपाईँलाई नजिक एकदम धेरै पात आउँछ यो पिस लिलीको अनि यहाँनिर ठुलो एउटा फुल छ ए घरभित्र सेतो फुल फुलेको राम्रो हो भन्छ खै कतिको सत्य त थाहा भएन पिस लिली पात एकदम धेरै आउँदो रहेछ पिस लिलीको अनि एकदम छिटो ड्राई हुन्छ यसको माटो पानी अलिक छिरछिर दिनुपर्छ पिस लिलीलाई पिस लिली चाहिँ यसरी तल झोक्रे यसरी झोक्रेर तल गयो भने चाहिँ उसलाई पानी दिने बेला भयो भनेर थाहा पाए हुन्छ यो चाहिँ यसलाई चाहिँ फिलोडेन्ड्रन ब्राजिल भन्छ यसको पात हार्ड सेपको अनि बिचमा चाहिँ यस्तो पहिलो पहिलो कलरको लाइन आएको हुन्छ अनि यो चाहिँ यसरी लहरा जाने प्लान्ट हो यो मैले यसको टुप्पाहरूमा साह्रै लामो भएर काटिदिएको अनि अब यसमा चाहिँ यस्तो टुसाहरू आएको छ थुप्रै आएको छ एकदम राम्रो प्लान्ट लास्ट इयर समरमा ल्याएको हो अहिले अलिक ठुलो भएको छ फिलोडेन्ड्रन ब्राजिल मेरो मोन्स्टेरा छ मोन्स्टेराले नयाँ पात निकालेको छ ओके हजुरहरू सबैजनालाई मेरो घरमा कुन कुन ठाउँमा मैले प्लान्ट राखेको रहेछ त भनेर मैले प्लान्ट टुर गराइसकेँ यो चाहिँ लास्ट हो यो मेरो साउथ फेसिङ विन्डो भएको बेडरुम हो दिनभरि घाम लाग्छ अनि ब्राइट लाइट आउँछ न्यानो हुन्छ यहाँ मैले मेरो साइड टेबलमाथि मैले पाँचवटा प्लान्टहरू राखेको छु आउनुहोस् म यसको नाम भन्छु तपाईँहरूलाई यो मेरो एलोभेरा हो एलोभेरा तपाईँ सबैलाई थाहै छ एलोभेरा एकदम राम्रो प्लान्ट धेरै किसिमबाट यसले मद्दत दिन्छ हामीलाई मेरो यो पिले अर्को पिले हो पिलेको यहाँ सानो ए न्यु लिफहरू आएको छ पिलेको यहाँ तल बच्चाहरू पनि छ टन्नै यो मेरो पिले भइहाल्यो अनि यता छेउमा चाहिँ यो होया हो होया ट्राई कलर भन्ने पात ए होया ट्राई कलर भन्ने प्लान्ट हो यो एकदम राम्रो कलर छ फुल फुल छ समरको बेलामा तर यसपालि चाहिँ अहिले फुल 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 दिएन अनि यहाँ तल यहाँ यता साइडमा मेरो जे प्लान्ट छ जे प्लान्टले नयाँ पातहरू निकालेको छ हाँगहरू एउटा दुईवटा तिनवटा चारवटा द्याट मिन्स सी इज ह्याप्पी हेयर यो मेरो फेभरेट प्लान्ट हो अनि यहाँनिर सानो एउटा रबर प्लान्ट ल्याएको छ मैले सानो सानो ल्याएको मैले सुरुमा अब ठुलो ल्याएँ भने महँगो पर्छ अनि मऱ्यो भने फेरि अब मन दुख्छ होइन त्यही भएर मैले सानो ल्याएर हेरेको यसले कस्तो गर्छ मेरो घरमा भनेर अनि यो चाहिँ नयाँ पात हो यो हालसाल यसको नयाँ पात हो कति राम्रो मिक्स कलर छ हेर्नुहोस् न अनि यहाँ एउटा अर्को पनि टुसा छ होपफुली त्यो पनि आउँछ होला यो चाहिँ फिकस फिकस रबर प्लान्ट भन्छ यसलाई है ओके
तपाईहरु सबै जनालाई मेरो घरको प्लान्टर सेकेन्ड प्लान्टर गराए आशा छ तपाईले मन पराउनु भयो होला माया गरेर हेरि दिनु भएको छ धेरै धेरै धन्यवाद म अर्को युट्युब भिडियोमा सकुलेन्ट र क्याक्टाइको लिएर आउने छु धन्यवाद